हेलो एभ्रिवान, सबैजनालाई जय मसी। अहिले बिहान 3:30 होइन 3:40 जति भएको छ। अब हामी चाहिँ धादिङ जाँदैछौँ। अब उठेर यसो ब्रसस गर्नु पऱ्यो नि, फ्रेस भएर लाग्नु पऱ्यो। योपालि चाहिँ धादिङ हाम्रो 2025मै सकिनुपर्ने ट्रेनिङ हो, तर जेएनजी आन्दोलनले गर्दा सरेको छ। अहिले चाहिँ त्यति गाडीहरू पनि चलेको छैन, किनभने अहिले ठ्याक्क 3:50 जति भयो म यताउता गरेर निक्लिने बेलामा। अनि यहाँ टाखेल चौतारा आइपुगेँ। हेर्नु न, एउटा पनि गाडी चलेको छैन, तर 4-4:30वटा चाहिँ गाडी मजाले चल्छ यहाँ। अनि पठाउ इनड्राइभहरू पनि जस चल्दो रहेछ, मैले इनड्राइभ मगाएको आउँदैछ। जाँदैछौँ। यहाँको तालिम अन्तिम चरणमा छ अनि सबै तयारीहरूमा तपाईँ हुनुहोस्, हाम्रो यात्रामा तपाईँ हुनुहोस्, त्यहाँ पढाउनु पर्ने कुरामा तपाईँ हुनुहोस्। तिनैजनालाई तपाईँको हातमा सम्पन्न छौँ। ल अहिले चाहिँ हामी ह्याम्लेट रेस्टुरेन्ट, प्राय हामी यता धादिङ या पोखरा जाँदाखेरि यहीँनिर कफी खानको लागि बस्छौँ। आइपुगिसकेको छौँ, मान्छे कोही छैन, ठ्याक्कै 6 बजेको छ। यसो जस्तो माया गर्ने। अहिले चाहिँ ठाउँ चेन्ज, पहिला यता वेस्ट बाथरुम थियो, अहिले यता बाथरुम छ। आज त खोइ सायद 7-7:30 या 8 बजी त पुगिन्छ होला दाजु। ल हामी अब खाजासाजा खाएर निस्केको 7 बज्न लाग्यो। 1 घन्टा जति यहाँ रेस्ट गऱ्यौँ। अनि कस्तो आज हुस्से लागेर 7 बजिसक्यो होला, 7:05 भइसकेछ, तर पनि बिहान 5-6 बजेको जस्तो छ मौसम। ल अहिले चाहिँ हामी धादिङमा आइपुगिसकेका छौँ। चर्चमा पनि छिरिसकेका छौँ, सबै सेटअपहरू मिलाइछ। अब एकछिनमा क्लास हुन्छ। अब तयारीहरू हुँदैछ। तयारी बाहिर साह्रै चिसो धादिङ बेसी, गर्मीमा गर्मी। हेरौँ है कस्तो छ। यहाँ चाहिँ बाहिरको दृश्य हो है, शीत परेर पुरा हुस्सो पनि खत्रै लागेको छ। तराईमा जस्तै हुँदो रहेछ यहाँ चाहिँ। अन्त यो बेसी भएर होला। जमिस दिदी, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। ल यहाँ हाम्रो विनोद भाइ, हामी सँगै तालिममा छौँ। अनि हाम्रो भाइ चाहिँ सेम मनिष भाइ जस्तै छ। उता भाइको नाम चाहिँ मनिष हो। ल मनिष भाइ, म तिम्रो भाइको फोटो पठाउँछु है, यहाँ हेर। एकचोटि राम्रोसँग हाँसिदेऊ त। कमेडी भएर आयो नि बच्चाहरूले, मलाई नेपाली हो अरे नेपाली जस्तो देखेन अरे, कस्तो हँसाइदियो यार। ल हामी चाहिँ यहाँ होटल जनजीविकामा आएको छौँ। ल यो चाहिँ धादिङ बेसीको यता खोलापट्टि हो। ल आज चाहिँ दोस्रो दिन हो। अनि पहिलो दिन पनि अब यतिकै गयो। फेरि यो हप्ता चाहिँ एकदम टाइट छ पढाइहरू, क्लासहरू एकदम टाइट छ, राम्रै भइराखेको छ। अब सायद अन्तिम होला। अनि अहिले चाहिँ खानासाना खाएर हामी यसो हिँडिरहेको छौँ। अब बिहानदेखि बसेकै यहाँ चाहिँ ड्राइभिङ सेन्टर रहेछ है। कार, बाइक, स्कुटर पुरा ट्रायल प्र्याक्टिस गर्ने ठाउँ रहेछ यहाँ। ल अब यो
योपालि चाहिँ अन्तिम हाम्रो ट्रेनिङको थर्ड स्टेजको 3टा स्टेज छ। फर्स्ट सेकेन्ड थर्ड। फर्स्ट सकियो, सेकेन्ड पनि सकियो, थर्ड चाहिँ असोजमा सकिनुपर्ने जेएनजी आन्दोलनको कारणले गर्दा आउन सकेनौँ। सो अब चाहिँ यो हप्ता चाहिँ सकिँदैछ शुक्रबारसम्म। त्यो छ ल यहाँबाट चाहिँ यस्तो माथि जाने बाटो पनि छ। यहाँ चाहिँ हाम्रो पास्टर बाको घर रहेछ। यहाँ चर्च चाहिँ यता अलिकति उता त्यहाँ छ। एक राउन्ड घुमेर आयो हामी। यहाँ पनि चर्च हो, यो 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 पनि चर्च हो, यो पनि अनुग्रह चर्च हो। त्यसको अगाडिपट्टि पनि एउटा चर्च चाहिँ हो। ल धादिङको बसाइ चाहिँ एकदमै आशिषमय हुँदैछ। यहाँनिर लगभग 35 जना पास्टरहरू आउनुभएको छ अनि हामी सँगै बसेर बाइबल पढ्दैछौँ। एकदमै आशिषित भइरहेको छ। मेरो क्लास छ। सो कति बज्यो? 12:10बाट। ओके। आहा कति मिठो वचन सबैलाई गुड मर्निङ, जय मसीह। आज तेस्रो दिन धादिङ आएको अनि आज चाहिँ एकदम मौसम पानी पर्ला जस्तो छ। हेरौँ चिसो छ, पानी पर्छ भनेको छ मौसममा चाहिँ। पानी पर्छ यहाँ चाहिँ भजन सङ्ग्रह 150 को 6 मा यहाँ त्यसो लेखेको छ, सास सुने हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गरोस् भनेको छ। हालेलुया। आज चाहिँ खतरा पानी परिरहेछ यार। धादिङमा बिहानबाट पानी परेछ। बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छात्रा छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले मलाई सिकारेको पासोबाट र घातक रोटीबाट बचाउनुहुनेछ र उहाँले तिमीलाई आफ्ना प्वाकहरूले छोप्नुहुनेछ। ल हिजो पानी परेको थियो, आज त दामी घाम लागेछ। घाम ताप्दै हुनुहुन्छ। पास्टरहरूको एकदम राम्रो कुरा भइरहेको छ। यहाँ गफ हुँदैछ अब घर गएर के गर्ने भनेर। आज अन्तिम जस्तै दिन जस्तै हो। बढ्दै जाउँ पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ।
बढ्दै बढ्दै जाऊ पछि नहटौँ क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ ल अब आज चाहिँ अन्तिम रात यहाँनिर हाम्रो अनि त्यसपछि भोलि चाहिँ हाम्रो बिहान 12 बजीतिर हामी लाग्छौँ 12 होइन 1 बज्छ होला 1 साढे 1 जस्तै हेलो गुड मर्निङ जय मसी आज अब शुक्रबार आज हामी होटलबाट निक्लिँदैछौँ कस्तो हुस्से लागेको रहेछ पुरा ड्याममै पछाडितिर पुरा हुस्से लागेको छ चिसो भएको छ अब हामी आज 12 साढे 12 साढे 1 बज्छ होला ग्रेजुएसन पनि गर्ने ग्रेजुएसन प्रोग्राम पनि गर्ने भनेको छ सो त्यति बज्छ होला त्यसपछि हामी काठमाडौँ यहाँबाट 3.5 घन्टा 4 घन्टा लाग्यो भने 6 बजीसम्म त पुग्छौँ होला हामी ल है अहिले चाहिँ पुरै हुस्से लागेको छ चारैतिर बिहानको 7 साढे 7 बजे एकदम चिसो छ अनि आज दार्जिलिङमा पुरा शीतलहर जस्तै परिरहेछ माथिबाट पानी जस्तै शीतहरू ल अब आज यो धादिङको भिडियो अन्तिम आज हामी अन्तिम गर्दैछौँ अनि अब खाजाको टाइम भयो 7 बजी 8 बजीबाट क्लास अनि आज 11:30 बजीसम्म त्यसपछि खाना खाने अनि त्यसपछि काठमाडौँ लाग्ने जाडो छ मौसम त यहाँ फेरिरहँदो रहेछ हिजो पुरा घाम लागेको थियो गर्मी भएको थियो अनि अस्तिको दिन पानी पऱ्यो ल आज चाहिँ बच्चाहरूको छुट्टी रहेछ अनि बच्चाहरू यहाँ खेल्दैछ जेसन ओ जेसन के खेल्न खै देखो त नाकमा किरा रहेछ तिम्रो उसको नाकमा किरा रहेछ के हो यो नानी के हो यो अनि के पकाएको भन न के पकायो जस्तो लाग्यो के हो घर बनाएको तिमीले के गरेको रुथ होइन तिम्रो नाम के बनाएको यो छोरी के खेलेको तिमीहरूले के बनाएको स्विमिङ पुल ओहो ओ भाइ ए के बनाएको भन न स्विमिङ पुल ओहो ल स्विमिङ पुल बनाएको रे पनि सानोमा यस्तै र अब बिदाई प्रोग्रामको लागि बहिनीहरू क्वायरहरू रेडी भएर आएको रहेछ डान्स पनि छ अरे आज कस्तो लाग्यो भाइ क्लास हाम्रो आउनुहोस् है सबैजना आउनुहोस् साडीसँगै लाइन छ खाना खानु पऱ्यो नि त लाइन बसेर टक्क ल अब चाहिँ ग्रेजुएसन सेरेमनी एकदम दामी हुनेवाला छ चर्चमा आज फेरि कलेजहरू स्कुलहरू पनि छुट्टी रहेछ ठ्याक्कै ग्रेजुएसन सेरेमनी लागेको छ त्यसपछि
चाहिँ हामी लाग्छौँ कति बजी 12-11 बजीसम्म साथमा वर्षिपी मनको सेवकले देखेर पिता परमेश्वरको आदर्शमा परमेश्वरको आत्माको अगुवाईमा तले कहाँबाट लेखेको भन्ने कुरा थाहा छैन है। त्यो पुस्तकहरू पनि त्यो पत्रहरू पनि आफ्नै समस्याहरू रहेछ है। त्यो अब हामी मलाई जहाँ दिँदछु पहिलो सुरुमा विशेष जीवनसाथ जसलाई लिडरसिपहरूलाई चाहिने जुन तालिमको निम्ति उहाँले किताबहरू निकालिकन होइन विभिन्न सन्देशहरू अनि जस्तै म लिडरसिप गर्छु भन्ने व्यक्तिले चाहिँ यसरी केही समय भयो नि दिएर आफ्नो समय दिएर केही बलिदानी दिएर चाहिँ सिकेर नै हामीले सिकाउन सक्छौँ भन्ने जस्तो लाग्छ। विनोद भाइसँग अब सायद अन्तिम भेट हो कि थाहा छैन, पछि पनि भेट हुन्छ होला नि। हाम्रो मनिष भाइ जस्तै छ। मनिष भाइ म तिमीलाई यो भिडियो पठाउँछु हेर, तिम्रो यहाँ भाइ छ यहाँ। ल अब चाहिँ सके सबै कार्यक्रमहरू यहाँ अन्तिम भेटघाट। सबैलाई जय मसी है, जय मसी। ल जय मसी। अहिले चाहिँ हामी यसलाई के मलेखु भन्छ, के भन्छ अरे मलेखु? फुर्के खोलामा आइपुग्यो हामी। हाम्रो यो यौदा सरलाई साह्रै गाह्रो भएछ। धेरै पछि गाडी चढेर हो, तपाईँलाई धेरै गाह्रो भयो। यहाँ सुन्तला अब अन्तिम हो। खै सरले ल्याउनु भन्नुभएको छ। 1 केजी लिउँ। 200 रुपियाँ केजी यार सुन्तला। त्यो लाइनै उस्तै होला। ल अहिले हामी यो ठाउँबाट काठमाडौँ 64 किलोमिटर रहेछ। कोदारी त कहाँ हो यार? यहाँबाट जिरी जाने बाटो पनि छ डाइरेक्ट। काठमाडौँ 64 किलोमिटर। ल अब हामी लाग्यौँ। हामी फेरि हेमलेटमा आइपुग्यौँ। अब कफी सफी खाएर हामी लाग्छौँ। ल अब चाहिँ हामी लागेको। अब एकैचोटि भिडियो घर पुगेर देखाउनु भिडियो गर्नु पर्ला। बाटोमा अब के बोल्ने है रहेछ। मेरो छोराको रियाक्सन हेरौँ त, मलाई देख्दाखेरि के गर्छ। खै आपासँग खै छिटो आउनु, छिटो आई लभ यु छोरो, आई लभ यु क्या आपालाई लजाएको हो। हेलो गाइज गुनुन, आपासँग भेट भयो। फाइनल्ली एक हप्तामा 5 दिनपछि भेट भयो। अब माया गर्नुहोस्। माया गर्नु त आपालाई आपालाई के माया यता गर्नुहोस्। हेर्नुहोस् न आपालाई के माया गरेको। अरे बाफ रे, थ्याङ्क यू छोरी। हाउ स्वीट। हग गरौँ न ल, फेरि हग गरौँ। ल फाइनल्ली राम्रोसँग रुम आइपुगेँ। प्रभुलाई धेरै धन्यवाद होस्। एकदमै यो 5 दिनको यात्रा एकदम राम्रो भयो। ओके धन्यवाद जतिले प्रार्थना गरिदिनु भयो। विषयहरू पनि राखिरहेको थिएँ जाँदा आउँदा हाम्रो मण्डली परिवारहरूलाई। ए हामीले आयौँ पनि भयो।